OSR Digital, entertaining the nation. हजुरलाई एउटा कुरा भन्नु हजुर हजुर भन्नुस् न यो तस्करी गुण्डागर्दी गर्ने रक्तचन्दन व्यापारी चेलीबेटी बेचबिखन गर्ने देशमा दिउसै मान्छेले मान्छेलाई मार्ने यी मान्छेलाई हजुर हामीले छोड्नु हुन्न हजुर फुलीको कसम यिनीहरूलाई ठाउँको ठाउँमै हान्नुपर्छ हजुर हजुर मैले बढी बोले क्या हजुर हो सर उहाँले सही भन्नुभएको छ यी सबलाई हामीले खोजी खोजी समाएर निर्मूल पार्नुपर्छ तपाईँको भनाइ पनि ठिकै हो सर यसको लागि सोच विचार पनि गर्नुपर्ने हुन्छ चाँडैभन्दा चाँडै नै यिनीहरूलाई निर्मूल गर्नुपर्छ
फुलीको कसम हजुर, यिनीहरूलाई म खोजेर ठिक पारेरै छोड्छु हजुर। हस् सर, जाउँ हिँड्नुहोस्। हामी पनि त्यसै चुप लागेर बस्नुहुन्न सर, जाउँ। हेलो सर, हाम्रो साथी मनिषलाई इन्सपेक्टर विजयले समातिसक्यो। हाम्रो सारा धन्दाहरू पुलिसले ध्वस्त पारिरहेको छ। यदि यस्तै ताल हो भने हामीलाई नेपालमा बस्न एकदमै गाह्रो हुन्छ सर। भन्नुहोस् हामी के गरौँ। ओके सर। बाबा, तपाईँले मलाई सबै काम छोडेर लिन आउन कहिले बिर्सिनुहुन्न किन? किनकि म मेरो छोरीलाई संसारको सबैभन्दा धेरै माया गर्छु। मम्मीलाई भन्दा नि बढी? हो, मम्मीलाई भन्दा पनि तिमीलाई धेरै माया गर्छु है। ऊ त्यहाँ हेर त, ऊ कति राम्रो छ बाहिर है। ओहो छोरी, तिमी आयो, कम कम बस। छोरी तिमी आइपुग्यौ। अनि आज स्कुलमा छोरीले के पढ्यो? एबीसीडी। मम्मा भोक लाग्यो। अनि आज मेरो छोरीले खाजा के खाने त? चौचौ। ल छोरी जाऊ, फर्स्ट ड्रेस चेन्ज गरेर आऊ। ओके मम्मी। ल छिटो छिटो गरेर आऊ है। अनि हजुर खाजा के लिसिन्छ नि? यहाँको मर्जी। श्रीमतीजीले जे खुवाउनुहुन्छ म पनि त्यही खान्छु। दुध पिउनुहोस् त। छोरी सुतिन्? हम गर्दै छिन्, पुरा थाकेकी छिन् आज स्कुलबाट आएर। लिनुहोस् कफी। अनि हजुरलाई कस्तो लाग्यो त कफी? भन्नुहोस्। मेरो नाम जनार्दन हो इन्सपेक्टर साहब, हामी सानोतिनो व्यापारी हौ। तपाईँले मेरो साथी मनिषलाई गिरफ्तार गर्नुभएको रहेछ, म त्यसैको सिलसिलामा यो कागजात लिएर आएको छु। तपाईँहरू जानुहोस्, मनिष एक घन्टाभित्र छुट्नेछ। जाँदा जाँदा एउटा कुरा भनेर जान्छु इन्सपेक्टर, जुन रुखमा साँप बस्ने गर्छ त्यो रुखमा चराले गुड लगाउने गल्ती गर्नुहुन्न। कुरा बुझ्नु भएन इन्सपेक्टर साहब। जसको घरमा जवान श्रीमती र छोरी छ त्यसले जनार्दनसँग दुश्मनी लिनु राम्रो हुँदैन, किनभने नतिजा जति बेला पनि विपरीत हुन सक्छ। दावा को त्यो बच्ची
यही त हो नि त्यो विजयको छोरी। मलाई जनार्दनको कुराले डर लागिरहेको छ विजय। के थाहा कुनै पनि बेला केही गरिहाले भने। कसैले केही गर्ने साधना, यस्ता धम्कीहरू धेरै सुनियो, धेरै पचाइयो। मैले पनि प्रहरी पेसा त्यसै अप्नाएको होइन। जुन दिन यो सहरको भिडन्तमा मेरो बुहा र आमाको मृत्यु भयो, त्यसै दिन मैले पनि कसम खाएको थिएँ कि म पनि कुनै दिन प्रहरी सेवा प्रवेश गरेर यो देशको गुन्डागर्दी र अपराधीलाई निर्मूल पार्नेछु। म यो सहरलाई गुन्डारहित र अपराधित बनाउन चाहन्छु। हेरिरहेका साधना, यो देश मैले सोचेँ जस्तो हुनेछ। यहाँ कसैको हत्यारा हिंसा हुने छैन र ग्याङवार पनि हुने छैन र कसैको बुवा आमाको अकालमा मृत्यु हुने छैन। म एक एक गुन्डाहरूलाई सखा पार्छु, एक एक गुन्डाहरू। सुन्नुहोस् त, हजुर, यो हाम्रो बिमा कम्पनीको हो। अनि यसमा तपाईँ मेम्बरसिप हुनुभयो भने तपाईँलाई प्रफिट पनि हुन्छ र एडभान्टेजेस पनि छ। एकचोटि हेर्नुहोस् न, बहिनी म अलिक हतारमा छु होइन, यो कुनै दिन पछि बनाउला नि है। थ्याङ्क यू। हेलो हेलो, एक्चुली म बिमा कम्पनीमा काम गर्छु र यो मेरो कम्पनीको फाइल। खै हेरौँ त के छ। ए केटा हो, हाम्रो बिमा गर्ने रे। ठिक छ, बिमा गर्ने हो नि त केटा हो। मेरो फाइल छोड मलाई। ब्रह्मा हो, ब्रह्मा जसले सृष्टि पनि गर्छ र तिम्रो जस्तोको संहार पनि। थ्याङ्क यू, वेलकम। ओ पुचे, जाऊ है जा।
अनि तपाईको घरमा को को हुनुहुन्छ नि? मेरी आमा, म अनि यो बच्चे। जिन्दगी बिन्दास छ, कसैको रोकटोक छैन र कसैको चेकबार छैन। यदि केही पर्यो भने सम्झनु होला, बर्मा हुँ, जति बेला सम्झनुहुन्छ प्रकट भइहाल्छु। ओए बुच्चे, जमिन। बाई बाई आन्टी, सी यु। बाई। छोरी। हजुर। के छ छोरीको हालखबर? ठिकै छ। ठिक छ? होइन, एकैछिन पर्खेको भए त म घरमा आइहाल्थेँ नि। छोरीले ल्याएर यहाँ दुःख पाउनै पर्ने थिएन। हजुर जहिले पनि त्यस्तै भन्छ, पोहोर साल पनि यस्तै भनेर ढिला भयो। छोरीको बर्थडे छ, सपिङ जानुपर्छ, फ्यामिलीको लागि त एकछिन पनि टाइम छैन हजुरलाई। होइन हजुरलाई आज अब हामीभन्दा हजुरको ड्युटी नै प्यारो भयो, होइन त? हे भगवान्। त्यही त, हामीभन्दा पनि हजुरलाई आफ्नो ड्युटी प्यारो भयो। अँ, मलाई मेरो ड्युटी भन्दा मेरो छोरी नै प्यारी छिन्। बहु छोरीको त अब, हे भगवान्। कस्तो रमाइलो के अब। एउटा भाग्दै गएको छ, अर्कोले समाउँदैछ, हेर न। Thank you.
लजाई लजाई आँखामा सजाई मुटुमा सार्यौनि मोहनी हो कि जादु नै हो कि भुतुकै पार्यौनि लजाई लजाई आँखामा सजाई मुटुमा सार्यौनि मोहनी हो कि जादु नै हो कि भुतुकै पार्यौनि मौसम प्यारो छ साझा बिहानी मौसम प्यारो छ साझा बिहानी Happy birthday to you. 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 जापुचे, आमलाई लिएर आइजा। अस्ता बोस। आमा, लिनुस् स्याउ खानुस्। तिमीहरू पनि खाऊ न कति खानु ठुली आमा अग्नि देखि खाएकै छु बरु तपाईँ नै खानुहोस् न गुड मर्निङ सर मर्निङ बस अञ्जली कतिजना मेम्बर बनायो त छैन सर कोसिस गर्दैछु कहिलेसम्म कोसिस गर्छौ अञ्जली तिमी जाइरहेको 2 महिना भइसक्यो तिमी आजसम्म एकजना पनि मेम्बर बनाएकी छैनौ हेर अञ्जली 1 महिनाभित्र तिमीले 50 मेम्बर बनाउन सकेनौ भने म तिमीलाई जागिरबाट निकालिदिन्छु हे भगवान् के गर्ने होला अब 1 महिनाभित्र मैले मेम्बर बनाउन सकिनँ भने जागिरबाट निकालिदिन्छु भनेको छ फेरि
जागिरबाट निकाल्यो भने मेरो घर कसरी चल्छ? ओ फुचे, किन दिदी? ब्रह्मा कहाँ हुनुहुन्छ? भेट्नुहुन्छ बोसलाई? हिँड्नुहोस् न, म पुऱ्याइदिन्छु। आउनुहोस् न। ठुले आमा, के छ? ठिकै छ दिदी। वा ब्रह्माको आमा, नमस्ते। नमस्ते बा, बस न। हस् ठुली आमा, अनि उहाँ चाहिँ अञ्जल दिदी। दिदी बस्दै गर्नुहोस्, म बसलाई बोलाएर ल्याउँछु। ब्रह्मालाई कहिलेदेखि चिनेकी नानी? 2-4 दिन भयो आमा। एकपल्ट गुन्डाहरूबाट बचाउनु भएको थियो मलाई। मेरो छोरालाई सबैले गुन्डा भन्छन्, काम त राम्रै गर्दो रहेछ। जसले गुन्डाहरूबाट मलाई बचायो ऊ कसरी गुन्डा हुनसक्छ आमा? नानी, घरमा को को छौ त? म एक्लै छु आमा। आमा, के भयो? भन्नुहोस्। तपाईँसँग एउटा काम छ। के काम होला? यहाँ अप्ठ्यारो लाग्छ। हेर्नुहोस् भाइ र आमा, तपाईँ बस्दै गर्नुहोस्, म एकछिनमा आउँछु ल। ठुली आमा, बसको त ठुलो चक्कर चले जस्तो छ। नै बाबु नै, म सबै काम गर्न सक्छु, तर यो मेम्बर बनाउने काम म गर्न सक्दिनँ। कसैलाई कुटा भन, म गएर कुटिदिन्छु। कसैको हातखुट्टा भाँच भन, म गएर भाँचिदिन्छु। तर यो मेम्बर बनाउने काम मबाट हुन सक्दैन। यो क्षमता ममा भइदिएको भए म कुनै अफिसको कर्मचारी भएर बस्थेँ, गुन्डा भएर होइन। यसो नभन्नुहोस् न, म धेरै आशा लिएर तपाईँ कहाँ आएकी छु। तपाईँले चाहनुभयो भने 50 होइन 1000 बढी पनि मेम्बर बनाइदिन सक्नुहुन्छ। मैले तपाईँलाई पहिल्यै भनेको छु, मबाट यो मेम्बर बन्ने काम चाहिँ हुन सक्दैन। मलाई माफ गरिदिनुहोस्। अञ्जली, तिमी किन ढिलो गरे कि? यहाँ हेर यत्रो मान्छेहरूको लाइन। यो सब के को लाइन हो सर? उहाँहरू सब बिमा गराउन आउनुभएको, सबैजना तिम्रै हातबाट बिमा गर्न चाहनुहुन्छ। तिमीले त कमाल गर्यो अञ्जली, म तिमीदेखि साह्रै खुसी छु। अर्को महिनादेखि तिम्रो तलब डबल गरिदिन्छु। तपाईँहरू सबैजना अचानक बिमा गराउन कसरी आउनुभयो? हामीहरू सबैलाई ब्रह्मा बाबुले पठाउनु भयो। ऊ पर हेर्नुहोस् त,
निम्ति हो मेरो फुल जस्तो जो भना लौ भना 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 मायाले भना तिम्रै निम्ति हो मेरो फुल जस्तो जो भना जस्तो जो भना लौ भना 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 मायाले भना तिम्रै निम्ति हो मेरो फुल जस्तो जो भना जस्तो जो भना लौ भना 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 मायाले भना तिम्रै निम्ति हो मेरो फुल जस्तो जो भना चोखो मायामा कहिले हेरिन रूप र धना चोखो मायामा कहिले हेरिन रूप र धना के भयो जनार्दन साला इन्सपेक्टरले एयरपोर्टमा हाम्रो सुन समातेछ के रे हाम्रो सुन समात्यो रे हो पुरै 30 किलो सुन थियो त्यहाँ त्यो साला इन्सपेक्टरले दिनुसम्म दुःख दियो त्यो साला इन्सपेक्टर रहिरह्यो भने हामीलाई झन्झन दुःख दिनेछ त भन्छस् भने म त्यसलाई आजको आजै उडाइदिन्छु हो उडाउनु त पर्छ नि त्यसलाई हामीले होइन
अरू कसैले। त्यसो भए कसले त जनार्दन? अब एकपटक हामीले ब्रह्मालाई सम्झिनै पर्छ। एउटा कुरा मनमा आयो छोरा। के कुरा आमा? जबदेखि म यो अवस्थामा आएँ तबदेखि सम्पूर्ण काम तिमीले गर्दै आइरहेका छौ। खाना पकाउने, लुगा धुने, यस्तो काम केटा मान्छेले गरेको सुहाउँदैन बाबु। यो त आइमै मान्छेले गर्ने काम हो। मैले कुरा बुझिनँ आमा। म तेरो बिहेको कुरा गर्दैछु बाबु। अस्ति आएको अञ्जली कस्तो लाग्छ तँलाई? राम्रै लाग्छ। तर आमा, बिहेको लागि अञ्जली पनि त मान्नु पर्यो नि। अञ्जलीलाई मनाउने मेरो जिम्मा भयो, त हुन्छ मात्रै भन्दैन। हुन्छ आमा, तर केही समयपछि मात्र। फटाफट भन्नुहोस्, कसलाई मार्नु छ र कसलाई काट्नु छ? कसरी थाहा पाए ब्रह्मा? तिम्रो जस्तोको धन्दामा नत्र हाम्रो किन खाँचो पर्छ र? इन्स्पेक्टर विजयलाई उडाउनु छ, भन कति पैसा लिन्छ? भाइ, पुलिसलाई उडाउनु छ चान्चुने कुरा होइन, खतरा धेरै मोल्नुपर्छ, त्यसैले 20 लाख। जम्मा 20 लाख? हामी तिमीलाई 40 लाख दिन्छ। तर पैसा त्यतिखेर पाउँछौ जतिखेर म आफ्नो आँखाले विजयको लास देख्नेछु। ओके, डन। पुलिस भएर गुन्डालाई चिन्दैनस्? बर्मा हो मेरो नाम, जसले सृष्टि पनि गर्छ र सङ्घार पनि। तँलाई मार्ने पैसा लिएको छु। कसले हात हाल्यो? पुलिसको कसम म त्यसलाई सुट गरिदिन्छु सर। खोइ मलाई थाहा छैन, आफूले आफूले ब्रह्मा भन्थ्यो। जाउँ सर, बाइक लिएर। अलिकतिले बाँच्यो इन्सपेक्टर विजय, नत्र यति बेला माथि पुगिसके होला। पुलिसको बिहान केही बेला आइदिएको भए त्यसको आज अन्तिम दिन हुन्थ्यो। तर तपाईँहरू धन्दा नमान्नुहोस्, त्यसको मृत्यु ब्रह्माको हातबाट हुनेछ। यो ब्रह्मा एउटा गतिलो हतियार हो दावा, यसलाई जहाँ जसरी पनि प्रयोग गर्न सकिन्छ। हो जनार्दन, तैँले ठिक भनिस्, यसलाई हामी जता पनि नचाउन सक्छौँ।
कस्तो छ हजुरलाई? म ठिकै छु। तपाईँ धन्दा नलिनुहोस् विजयजी। यस सहरका सम्पूर्ण गुन्डा र डनहरूलाई 24 घन्टाभित्रमा समातेर ल्याउने निर्देशन दिइसकेको छु। तपाईँ आफ्नो काम र कर्तव्यमा अडिक हुनुहुन्छ र यस्ता सानातिना कुराहरूबाट हतोत्साहित हुनुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। हस् त विजयजी, अहिलेलाई म लाग्छु, आराम गर्नुहोस्। मध्ये म माथि हमला गर्ने कोही पनि छैनन् सर साहब, छोडिदिनुहोस् यिनीहरूलाई। ओके सर। के सोचिरहनु भएको हजुरले? जुन गुन्डाहरूलाई सहिसाबले मलाई देखाउनु भयो, ती व्यक्तिहरूमध्ये मलाई मार्न खोज्ने व्यक्ति पनि त्यही थियो साधना। को हो त्यो? ब्रह्मा। तर पनि मैले उसलाई कारवाही गरिनँ। किन? किनकि ब्रह्मा त एउटा गोटी मात्र हो, खेल्ने खेलाडी अरू छन्। म गुन्डागर्दी र अपराधीहरूलाई जरैदेखि उखेल्न चाहन्छु। जबसम्म यस्ता गुन्डा र अपराधीहरूलाई जरैदेखि उखालेर फालिन्न, तबसम्म यस्ता गुन्डाहरू एकपछि अर्को गर्दै जन्मिँदै जानेछन्। र मलाई थाहा छ त जरा को हो भनेर। को हो त्यो? जनार्दन। त्यही जनार्दन जसले हामीलाई एक दिन आएर धम्की दिएर गएको थियो। म अब त्यसको अपराधको दुनियाँको साम्राज्य नै ध्वस्त बनाइदिन्छु। मलाई मसाज गर्ने तिमी नै हौ? हो सर, म नै हो। तर तिमीलाई त मैले यो होटलमा कहिले पनि देखेको थिएन। म 3-4 दिन बिदा मागेर घर गएकी थिएँ सर। अनि फेरि हजुरको लागि मसाज गर्न त म आइहालेँ नि, होइन र? अब मसाज गर्न सुरु गरौँ। एकछिन, पहिला एक प्याक विस्की बनाऊ। विस्की पछिको मसाजको मजा नै बेग्लै हुन्छ। तिमी पनि पिउँछौ? हजुर। त्यसो भए 2 प्याक बनाऊ। ओके सर। Thank you.
त जस्तो मान्छे कहाँनिर गएर भाँचिन्छस् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा थियो। त महिनाको एकपटक यही होटेलमा मसाज गर्न आउँछस् भन्ने कुरा यही केटीबाट हामीले थाहा भयो। त्यसको लागि हामीले यो केटीलाई 50,000 रुपियाँ दिएको थियौँ। भोलिको कसम यसलाई सुट गरिदिउँ हजुर। मलाई मान, तैँले ब्रह्मा युज गरिस्, तँलाई समात्न मैले केटी युज गरेँ। जुन खेल तैँले सुरु गरेको थिइस् नि त्यो खेलमा त आज आफै फसिस्। अब एउटा कुरा सुन, जुन कुरा तैँले मलाई भन्ने गर्थिस् त्यो कुरा आज म तँलाई भन्छु। जुन रुखमा सर्प बेरिएर बसेको हुन्छ त्यो रुखमा चराले गुड लाउने गल्ती कहिले गर्नु हुँदैन, बुझेनस्? म बुझाउँछु तँलाई। जुन सहरमा इन्सपेक्टर विजय बस्छ त्यो सहरमा गुन्डागर्दी र अपराधिक क्रियाकलाप गर्नु गल्ती हुन्छ। लिएर हिँड्नुहोस् यसलाई। साला गुन्डा, साला भोलिको कसम अब त मर्ने भयो। मनिष, जनार्दनलाई पुलिसले समातेर लग्यो साला सेट। जनार्दन, यो सब कसरी भयो? मलाई फसाउनु त्यो इन्सपेक्टर विद्याको ठुलो हात छ। तर त चिन्ता नगर, मैले यहाँबाट निस्किने उपाय सोचिसकेको छु। तिमीहरू यस्तो काम गर कि जसले गर्दा इन्सपेक्टर विजयले मलाई इज्जतका साथ आफ्नै हातले घरसम्म छोडेर। त्यो कसरी जनार्दन? त्यो इन्सपेक्टर विजयकी छोरी सोनुको किडन्याप गरिदियो, पत्ता लगाऊ कि त्यो कुन स्कुलमा पढ्छ भनेर। तर किडन्याप गर्छौ तिमीहरू, नाम आउँछ त्यो ब्रह्मा। कुरा बुझ? ओके जनार्दन। जुस पिउँदिन। ल्याएर जुस नपिउनु केटी, पहिलो पटक देख्दैछु यार। अनि आमा र फुच्ची खै त? आमा र फुच्ची बाहिर जानु भएको छ। भन न किन आएको? मेरो जब स्थायी भयो त्यसैले धन्यवाद दिन आएकी। अरू के गर्नु छ भने भन, म सेवामा हाजिर छु। अब एउटा अन्तिम हेल्प गरिदिनुहोस् न। माया? होइन होइन, मैले त्यो मायाको कुरा गरेँ कि होइन, मैले त मनैदेखि गरिने मायाको कुरा गरेँ कि हुँ। तिमीलाई थाहा छ म गुन्डा हुँ, बदमास हुँ। चल्छ, मेरो यो दुनियाँमा आमा र पुच्छे बाहेक अरू कोही पनि छैन। चल्छ, कहिले काहीँ त भोक भोकै पनि सुत्नुपर्छ। त्यो पनि चल्छ। मैले तिमीलाई पाल्न सकिनँ भने छोडेर त जान्नौ नि। चल्छ, होइन होइन चल्दैन, म तिमीलाई छोडेर कहीँ पनि जाँदिन। म तिमीलाई माया गर्छु तर एउटा शर्तमा। म तिम्रो हरेक शर्त मान्न तयार छु। त्यसो भए जिस पिउ न। Na,
तपाईको छोरी अनि जस्ताको तस्तै देखिरहनुहुन्छ भने आजकै राति हाम्रो साथी जनार्दन यसलाई छोडेन भने टाउको एकातिर हात खुट्टा अर्कोतिर बटुल्दै राम्रोसँग धार सञ्चार गर्नु पर्ला भन्दै त इन्सपेक्टर पिजालाई हेलो विजय छिटो घर आउनुहोस् त हाम्रो छोरी सोनुको किडन्याप भएछ फोन आएको थियो उसले भन्दै थियो जनार्दनलाई छोडेन भने हाम्रो छोरीलाई मारिदिन्छ रे प्लिज विजय हाम्रो छोरीलाई बचाउनुहोस् प्लिज सोनुलाई केही पनि हुँदैन सोनु राम्रोसँग घरमा आउँछ म हेडक्वार्टरमा फोन गर्छु छटपटिरहनु भएको रातको 10 बजी सक्यो छोरीलाई छुटाउने अहिलेसम्म बन्दोबस्त गर्नु पर्दैन तपाईँले उता के भइसक्यो होला तिमी टेन्सन नगर साधना मैले प्रहरी परिचालन गरिसकेको छु प्रहरी परिचालन मात्र गरेर के नै हुन्छ र तिनीहरू एकदम खतरनाक गुन्डाहरू हुन् तिनीहरूले हाम्रो छोरीलाई जहिले जे पनि गर्न सक्छन् बरु छोडिदिनुहोस् त्यो जनार्दनलाई के भन्दैछ तिमी बल्ल बल्लसम्म त्यहाँ गुन्डालाई म त्यसै छोडौँ यदि तपाईँले त्यो जनार्दनलाई छोड्नु भएन भने तिनीहरूले हाम्रो छोरीलाई मारिदिन्छन् केही हुँदैन हाम्रो छोरी म केही पनि हुन दिन्न हाम्रो सोनुलाई
छोरीको ज्यान भन्दा ठुलो तपाईँको पेसा त होइन नि। मारिदिन्छन् तिनीहरूले मेरी छोरीलाई, मारिदिन्छन्। हेलो, के सोचेको छ इन्सपेक्टर विजय? हाम्रो जनादरलाई छोड्छस् कि? आजको रातसम्म जनादरलाई छोडिनस् भने इन्सपेक्टर विजय होइसला अब तेरो हातमा। के भने तिनीहरू, मलाई भन्नुहोस् न, के भने तिनीहरूले, के भने हाम्रो छोरीको बारेमा? तिमी चिन्ता नगर साधना, तिमी चिन्ता नगर। हाम्रो छोरीलाई केही पनि हुन्न। इमानदार भएर के जित्नु भयो तपाईँले? धिक्कार छ तपाईँलाई र तपाईँको ड्युटीलाई। सोनुलाई जनार्दनले होइन, तपाईँले मार्नुभएको, तपाईँले यसको सब जिम्मेवार तपाईँ हुनुहुन्छ, तपाईँ, केवल तपाईँ हुनुहुन्छ। कुन दिन यो तपाईँको ड्युटीले मलाई पनि मारिदिनुहुन्छ, मलाई पनि। कस्तो चोट दिए रगायो, पल पल भकानो फुटी रही छ। खुशी सारा तिमीलाई दिन्छु भन्थे,
पल्टो फेरेछ समयले पल्टो फेरेछ कस्तो चोट छाया आफै देखे पराई हुन थाल्यो आफ्नो छाया आफै देखे पराई हुन थाल्यो सधैं हिँड्ने बाटो पनि बिरानो भयो बिरानो कस्तो मोडमा छोडेर गयो पल पल सपना उक्रिरहेछ खुशी सारा तिमीलाई दिन्छु भन्थे समयले कल्टो फेरेछ समयले कल्टो फेरेछ कस्तो चोट दिएर गयो पल पल भक्कानो
त जस्तो कति अपराधीलाई त मैले पक्न लगाए भने त मेरो लागि खुसी नास बुझिस साला तेरो मुख कसरी खोल्न पर्छ मलाई राम्रोसँग थाहा छ ल ल ल ल ल ल ल बन तेरो अनुहार देखेर मलाई माया लाग्छ कि कति अपराधीहरूलाई मैले ठिक पार्छु कि यो त ज्यादै रहेछ भाइ भन भनेको सुन्नुहोस् भोलिको कसम अब त म थाकिसकेँ साह्रै थकाएस् कि मलाई मैले तिमीलाई बचाउन सकिनँ छोरी मैले तिमीलाई चाहेर पनि केही गर्न सकिनँ म एउटा विवश लाचार बुवा भए मैले तिमीहरूलाई केही गर्न सकिनँ तिमीले ठिक भने त्यो साधना मैले आफ्नो परिवारलाई भन्दा ड्युटीलाई महत्त्व दिएँ त्यही ड्युटीले हाम्रो छोरीले खायो हालत भयो मेरो छोराको कुन चाहिँ पापी प्रहरी परेछ यस्तो मैले कसैले मारेको छैन आमा कसैले मारेको छैन म निर्देश छु आमा थाहा छ छोरा तेरो सबै कुरा थाहा छ झगडा त गर्छस् तर तैँले मान्छे मार्दैनस् मलाई विश्वास छ
तिमीले यस्तो गलत काम कहिले गर्नै सक्दैनौ। मेरो चिन्ता नलिनुहोस् आमा, नरनुस पुचे आमाको ख्याल गर है। ओके बस। जाउँ हिँड्नुहोस्, धेरै अबेर भइसक्यो। मेरो आँखामा निद्रा आउँदैन साथी। जसको छोरीको मृत्यु आफ्नै आँखा अगाडि भएको छ उसको आँखामा निद्रा कसरी आउँछ? निद्रा त मेरो आँखामा पनि कहाँ आउँछ र, तर के गर्ने, निदाउने प्रयास त गर्नै पर्यो। हिँड्नुहोस् साधना। तिमीले मलाई माफ त गर्यौ नि, मैले चाहे भने तेरो लासलाई यही बेपत्तो बनाइदिन सक्छु, तर म यसो गर्दिनँ। साइन गरेको आकाशमा र लेखकी सोनु हत्या मैले गरेको हुँ भनेर मैले पटक पटक भनिसकेको छु इन्सपेक्टर साहब, मैले सोनुको हत्या गरेको छैन। मेरो अपाङ्ग आमा र स्वर्गीय बहिनीको कसम, मैले तपाईँ छोरीको हत्या गरेको छैन। ओए फुलीको कसम, तेरो गिदी सिदी निकालिदिन्छु, साँचो साँचो भन्। हो म गुन्डा हुँ, पैसा लिएर मान्छे कुट्ने र मार्ने काम गर्छु, तर असाएर निर्दोष व्यक्तिमाथि म कहिले हमला गर्दिनँ। मैले तपाईँको छोरीको हत्या गरेको छैन इन्सपेक्टर साहब। हो इन्सपेक्टर साहब, मेरो पनि कुनै दिन तपाईँ जस्तो सुखी परिवार थियो। मेरी आमा थिइन्, प्यारी बहिनी थिइन्। कुनै दिन बहिनीको लासलाई अँगालेर म डाको छोडी छोडी म रोएको थिएँ। म पनि कुनै दिन तपाईँ जस्तो पुलिस इन्सपेक्टर थिएँ। हो इन्सपेक्टर साहब, म पनि तपाईँ जस्तै कर्तव्यनिष्ठ, इमान्दार र आफ्नो सिद्धान्तमा अडिग रहने पुलिस इन्सपेक्टरहरू म चिनिन्थेँ। के अरे, त्यसले हाम्रो सामान समायो अरे? हो बस, त्यसले हाम्रो केटाहरू पनि समाएर लग्यो र त्यो इन्सपेक्टरलाई थाहा छैन त्यसले कसको सामान समातेको छ भनेर। बद्रीनाथ हुँ म, बद्रीनाथ। मेरो इमेजमाथि त्यसले धावा बोलेको छ, त्यसलाई म बाँच्न मुस्किल बनाइदिन्छु। जहिले पनि सामान भत्ता र भुङ्ग हुन्छ, बिहे गर भनेको कहिले मान्ने होइन। बहिनीको बिहे हुन्छ अनि बल्ल गर्छु भन्छ, मलाई त दिक्कै पारिसक्यो यसले। त्यही भएर मैले बहिनीको बिहे पहिल्यै गरिदिन लागेको। के भयो आमा, एक्लै गुनगुनाइरहनु भएको छ के हुनु नि? उही त कुरा हो, घर सम्हाल्ने मान्छे ल्याइदियो भनेको कहिले सुन्ने होइन। आमा तपाईँ ढुक्क हुनुहोस्, त्यो दिन चाँडै आउँछ। पहिला बहिनीको बिहेको कुरा त छिनादिनुहोस्, त्यसको भोलिपल्ट म तपाईँलाई बुहारी ल्याइदिन्छु। खोइ के हो यसको कुरा त म बुझ्नै सक्दिनँ। त्यसो नभन्नुहोस् आमा, बुहारी पसलमा बेच्न राखेको चिज हो र, बुझ्न पर्यो, हेर्न पर्यो केटीको बानी बेहोरा कस्तो छ, खानदान कस्ता छन्, त्यस्तै हातेर हुन्छ भन्ने बित्तिकै अनि पो बल्ल कुरा हुन्छ। त्यसको लागि तपाईँ चिन्ता नलिनुहोस्, तपाईँले भने जस्तो र सोचे जस्तो बुहारी म ल्याइदिन्छु। अनि बहिनी कहाँ गइन् त? बहिनी फुलमा पानी राख्न गएकी छ।
दाई मेरी प्यारी बहिनीलाई फुलमा पानी राख्दा कति सुहाउँदो रहेछ नसोच पनि कसरी मेरी बहिनी फुलभन्दा कम नराम्रो छन् र दाई पनि म एउटा कुराले चिन्तित छु बहिनी भन के कुरा मेरी बहिनीले बिहे गरेर गएपछि यो घर कति सुनसान हुने होला आमा र मलाई कति न्यास्टो लाग्ने होला त्यसो भए दाई म बिहे नै गर्दिन त्यसो नभन बहिनी बिहे त एक दिन गर्नै पर्छ अनि एउटा कुरा सोधौँ जुन केटालाई तिमीले मन पराउँछौ त्यो केटा कस्तो लाग्यो सारादा दिदी मैले हजुरलाई एउटा कुरा भन्न थियो के कुरा माया बहिनी भन्नुहोस् न मेरो छोरा राजले हजुरको छोरी सारादालाई मन पराएछ दिदी म यही भन्न आएकी म पण्डितलाई बोलाएर साइज जुराउँछु हजुरहरूले बिहाको तयारी गरे हुन्छ अनि तिमी मसँग विवाह गर्न राजी त छौ होइन किन यस्तो कुरा गर्नुभएको हजुर जस्तो श्रीमान पाउनु भनेको त मेरो भाग्यको कुरा हो हेर सरला विवाह जस्तो कुरा जबरजस्तीमा कहिले पनि गर्नु हुँदैन तिम्रो र मेरो आमाको कुरा मिल्नुभन्दा पनि तिम्रो र मेरो मन मिल्नुपर्छ हजुरले ठिक भन्नुभयो सबैभन्दा पहिला त हजुरको र मेरो मन मिल्नुपर्छ होइन र साला त्यो इन्स्पेक्टरले हाम्रो सम्पूर्ण कारोबार चौपट पारेको छ सम्पूर्ण व्यापारलाई तस नस पारेको छ साला राठौर उडाइदे त्यसलाई ठिक भनिस मनिस उडाइदिनु पर्छ यसलाई Ah!
बहिनी सरला बहिनी सरला किनकि कानुनले यो मान्दैन कि तपाईँको परिवारलाई मार्ने बद्रीनाथ नै हो भनेर तपाईँको परिवारलाई मार्ने बद्रीनाथ नै हो भनेर के प्रमाण छ तपाईँमा के सबुत छ यसो मेरो आँखा अगाडि घटेको घटना यसको साक्षी पनि मै हुँ र गवाह पनि मै हेर्नुहोस् इन्सपेक्टर तपाईँ आफ्नै कानुनविद हुनुहुन्छ कानुन र अदालतले सबुत माग्छ जबकि तपाईँमा न त छ सबुत न त छ प्रमाण राम्रो यही हुन्छ कि यो घटनालाई तपाईँ सदाबहाको लागि बिर्सिनुहोस् बिर्सिदिउँ म कसरी बिर्स्यु यो बद्रीनाथले मेरो बहिनी र हुनेवाला जयलाई तडपाई तडपाई तरबार रोपी रोपी मारेको म कसरी बिर्सिदिउँ तपाईँ कति सजिलो भन्नुहुन्छ है बिर्सिदिउँ हेर्नुहोस् इन्सपेक्टर साहब मैले बुझेँ सर मैले तपाईँको कुरा राम्रोसँग बुझेँ मलाई थाहा थिएन म कानुनको मान्छे भएर पनि बर्दी लगाएर पनि हातमा पिस्तल बोकेर पनि म त्यो बद्रीनाथलाई केही गर्न सकिनँ किनभने म कानुनको जन्जिरमा बाँधिएको छु अब बाँधिनु सर आजदेखि मैले कानुनको जन्जिरलाई खोलिदिएँ जुन कानुनले मेरो परिवारको हत्यारालाई सजाय दिन सक्दैन त्यो कानुनको संरक्षण म भन्न सक्दिनँ बद्रीनाथलाई कानुनले सजाय दिएर नदिन तर मेरो कानुनले पक्कै सजाय दिन्छ उसले कानुनको मेरो घर परिवार जस्तो बनाएको छ मेरो संसार उचालेको छ र उसलाई सजाय म दिन्छु म अब हेर्नुहोस् बद्रीनाथले मेरो कानुनले कसरी सजाय दिन्छ त्यही कानुनले मलाई गुन्डा बनायो त्यही कानुनले तपाईँको छोरीलाई मैले हो जनार्दन र उसको साथीहरू मिलेर मारेको तिमीलाई यो कसरी थाहा भयो हाम्रो दुनियाँमा कसरी काटे गर्छ सबै कुरो थाहा हुन्छ यो भन्न नपाई तपाईँले यहाँ ल्याएर बाँधिदिनु गुन्डा गर्थे र अपराध जबसम्म रहन्छ तबसम्म तपाईँको जिन्दगीको पनि कुनै टुङ्गो हुँदैन हिजो मेरो बहिनी र जोरी मरे आज तपाईँको छ के थाहा भोलि कोही मर्न सक्छ यो सिलसिला यति दिनसम्म रहिरहन्छ र त्यति दिनसम्म अपराधीहरू जीवित रहन्छ त्यसैले अपराध मात्र होइन अपराध र अपराधीहरू दुवैले निर्मल पारिदिनुहोस् हिजो पनि मेरो लक्ष्य यही थियो यदि तपाईँ भन्नुहुन्छ भने जनार्दनको साम्राज्य ध्वस्त पार्नको लागि
म तपाईँलाई साथ दिन तयार छु। रौ कहाँ बस्छ त्यो मलाई मात्र थाहा छ। अब यस सहरको गुन्डाहरूको मृत्यु यसरी नै हुन्छ। भन्साले तेरो बोसो साथीहरू कहाँ छन्? फरियाद गर पुलिस, आजको रात मात्रै कट्न दे, भोलि थाहा हुन्छ म को हो भनेर। अझै बच्च, अझै बच्च साले, यसो ठिक पार्नुहोस् त। ओए ओए यधर यधर, ए असै, मेरो आँखा निकालिदिन्छु म। हात लगा, तँलाई साला अपराधी पढी बच्च। साला तेरो दाढी उखनी उखनी मार्छु, तेरो मुख पनि च्यातिन्छु साला। ला ओए तर सिद्ध्याउ साले, साथसँग मुख लाग्ने अब मरिस् त मरिस्, तेरो घाँटीको नसा छिनाउँछु म अब। ओए किन भन्दोरहेस साले, तेरो मुख त भन्दैन सज, तेरो छाती फुटाइदिन्छु, तेरो गर्दन छिनाइदिन्छु, गर्दन छिनाइदिन्छु। Thank you.
ब्रह्मा पूर्ण रूपले निर्दोष छ र उसलाई निर्दोष साबित गर्न म जेसुकै कदम चाल्न पनि तयार छु। भन्नुहोस् म के गर्न सक्छु? ठिक छ, तपाईँको कुरामा हामी सहमत छौँ। बाँकी प्लानिङको बारेमा तपाईँलाई इन्सपेक्टर साहबले सम्झाउनुहुन्छ। Master!
साला गद्दार जंगेला गद्दार गर्छ त मार केटा केटा